काठमाडौंमा हजारौं जनाले फुटपाथमा पसल राखेर आफ्नो जीविकोपार्जन गरिरहेका छन्। यही पसलबाट सामान बेचेर उनीहरूले साँझ बिहानको छाक टार्ने गरेका छन्। लामो समयको लकडाउन र त्यसपछिको निषेध आदेशले यस्ता वर्गहरूलाई सबैभन्दा बढी प्रभावित गरेको छ। तर काठमाडौँ महानगरपालिकाले कोरोना सङ्क्रमणको जोखिम बढिरहेको हुनाले फुटपाथ पसल ठेलागाडा लगायतका पसलहरू बन्द गर्नुपर्ने प्रशासनसँग माग गरेको छ। यस्तोमा फुटपाथमा पसल राखेर आफ्नो जीविकोपार्जन गर्दै आइरहेकाहरूको कस्तो प्रतिक्रिया छ त? काठमाडौँ महानगरपालिकाको उपमेयर साहबले भन्नुभएको छ रे कि फुटपाथ पसल राखेर चाहिँ फुटपाथबाट कोरोना सर्छ भन्ने उहाँले जुन कुरा भन्नुभएको छ त्यसमा मेरो चाहिँ आपत्ति छ। किनकि दैनिकी जालादारी गरेर भनौँ न पसल राखेर कमाएर खाने मान्छेहरूलाई उनीहरूलाई खाना दिनु पर्यो पहिलो कुरो, या त उनीहरूलाई व्यवस्थित गरिदिन पर्यो। व्यवस्था गर्न सकिँदैन भने कमसेकम सामाजिक दूरी कायम गर, आफ्नो हिसाबले कमाएर खाऊ भनेर जतिको महानगर प्रहरीहरू राखेको छ व्यवस्थित गर्न लगाइदिने उनीहरू मार्फत र काम गरेर खाना दिनुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो नेपाल सरकारलाई। हामीले चाहिँ बाँच्नु परेन, अनि यही हाम्रो दिनको रोजगारी गरेर खाने हो। अब यत्रो दिन बन्द भयो, हामी यहाँ भोकले मर्ने बेला भइसक्यो। हाम्रो बालबच्चा नि पाल्नु पऱ्यो नि, हामीले कोठा भाडा तिर्नु पऱ्यो, हरेक छ नि हाम्रो समस्या पनि। अनि फुटपाथबाट चाहिँ कोरोना सर्छ अरे, कसरी सर्छ त यहाँबाट? हाम्रो त झन् यति दुरी बनाएर बसेको हुन्छौँ कि सबै बन्द गर, ठिकै छ, हामी पनि खुसी भएर भित्र बसिदिन्छौँ, भोक भोक भोकै मरिदिन्छौँ। सरकारलाई त्यही खुसी लाग्छ भने, नत्र भने हामीलाई चाहिँ देखि नसहने यो के कारण हो त? फुटपाथलाई मात्रै देखि नसहने भन्ने त होइन, हामीलाई चाहिँ के रहरले बसेको होइन, हाम्रो त एकदम करै हो यो बस्ने, हाम्रो बाध्यता हो। हामीले पनि यो रहरले होइन बाध्यताले हामी बाटोमा आउन विवश छौँ, किनकि हामीलाई तिन चार पाँच महिना भइसक्यो बन्द हुँदा, कुनै पनि त्यसको विकल्प नभएको कारणले गर्दा हामी यस ठाउँमा आउन बाध्य भएका छौँ। हामीलाई यो महानगरले बन्द मात्र गरेर हुँदैन कि, यसको सही तरिकाले व्यवस्थापन गरिदिएर एक घन्टा भयो एक दुई घन्टा भए पनि समय दिएमा हामी खुसी हुने थियौँ। ठेला र फुटपाथमा व्यवसाय गर्नु रहरभन्दा पनि बाध्यता हो। अहिलेको सङ्कटकालीन अवस्थामा सबैभन्दा बढी राज्यको उपस्थिति निम्न वर्गमा देखिनुपर्ने हो, तर बिना कुनै वैकल्पिक व्यवस्था यिनीहरूलाई बन्द गर्न भन्नु कतिको जायज हो? क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।